राष्ट्रिय वाणिज्य बैंकले 33% लाभांश वितरण गर्ने डाक्यो साधारण सभा। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकले पौष 29 गते बिहीबार आफ्नै केन्द्रीय कार्यालयमा साधारण सभा गर्ने भएको हो। बैंकले आर्थिक वर्ष 77-78 को मुनाफाबाट 30% बोनस सेयर र कर प्रयोजनका लागि 3% नगद लाभांश गरी कुल 33% लाभांश प्रस्ताव गरेको छ। प्रचण्डले भने मेरो अभिव्यक्ति नेपालको शेयर बजार प्रति लक्षित होइन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अभिव्यक्ति नेपालको शेयर बजार प्रति लक्षित नभएको स्पष्टोक्ति दिएका छन्। केही समय अगाडि धितोपत्र बोर्ड साम्राज्यवादको विकसित रूप भएको बताउँदै आफ्नो पार्टीले नीतिगत रूपमै वित्तीय साम्राज्यवादको विरोध गरिरहेको बताएका थिए। अहिले उनले एक अन्तर्वार्तामा आफ्नो उक्त अभिव्यक्तिबारे स्पष्ट पार्दै आफ्नो अभिव्यक्तिले नेपाली लगानीकर्तालाई घाटा परोस्, नेपालको शेयर बजार सकियोस् भन्ने आफ्नो कुनै उद्देश्य नरहेको र आफू लगानीकर्ताको हित र संरक्षणको पक्षमा रहेको बताएका छन्। मैले अस्ति जे व्याख्या गरेँ र यहाँ निकै ठुलो तरङ्ग पनि आयो भनियो, मानिसहरूले नबुझेर आयो भन्ने छ मेरो। मैले भनेको एउटा अन्तर्राष्ट्रिय स्तरका प्रवृत्तिहरू भनेको अन्तर्राष्ट्रिय आर्थिक प्रवृत्तिहरू के छ, पुँजीवादले कस्तो प्रवृत्ति बढाइराखेको छ र हामी समाजवादीले अब कस्तो प्रवृत्तितिर कस्तो योजनातिर सोच्नुपर्छ भनेर गरेको व्याख्यालाई मानव नेपालको अहिले भर्खरकै चाहिँ संरचनामाथि हमला गरेको हो भने जस्तो गरी बुझियो, प्रचार गरियो। जानी बुझी कतिपयले त्यसलाई तोडमरोड गरे। त्यो मेरो त्यो होइन। म त अहिले पनि भन्छु, पुँजीवाद अहिले वित्तीय पुँजीवादको रूपमा देखिएको छ। नाफा कमाउनु तिनीहरूको चाहिँ मूल ध्येय छ। पुँजीको लगानी उत्पादनमूलक कार्यमा भन्दा तपाईको चाहिँ छिटो पैसा आउने चाहिँ काममा, त्यो घर जग्गा किनबेचका जस्ता काममा छिटो चाहिँ पैसा त्यहाँबाट आउँछ, या अरू त्यस्ता मुद्राबाट मुद्रा कमाउने, पैसाको लगानी पैसाको लागि गर्ने, उत्पादनको लागि नगर्ने प्रवृत्ति हाबी छ भन्न खोजेँ। मैले कुनै सेयर बजार सिद्धिन पर्यो नेपालको भन्न खोजेकै होइन। म त लगानीकर्ताको पक्षमा छौँ हामी, तर मैले त ठुलो सैद्धान्तिक बहस पो गर्न खोजेँ हो। नेपालले रणनीतिक रूपले कुन बाटो पक्रिनु पर्ला भन्ने बहस पो उठाउन खोजेको हो। मैले कसैलाई अहिले भर्खरै घाटा पार्न खोजेँ हो र त्यसकारण त्यो कुरा होइन, कुरा अलिक ठुलो हो भनेर म भन्न चाहन्छु। लाभांश पारित गर्न कृषि विकास बैंकले डाक्यो साधारण सभा। पौष 16 गतेदेखि बुक क्लोज। कृषि विकास बैंक लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकको पौष 7 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार बैंकको 15औं वार्षिक साधारण सभा पौष 29 गते बिहीबार बैंकको केन्द्रीय तालिम प्रतिष्ठान बोर्डे भक्तपुरमा बिहान 11 बजेदेखि भर्चुअल माध्यमबाट सञ्चालन हुनेछ। सभामा बैंकको पौष 1 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका शेयर धनीहरूलाई चुक्ता पुँजीको 20% बोनस सेयर र कर प्रयोजनका लागि 1.0526% नगद गरी कुल 21.0526% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। बैंकले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 16 गतेदेखि पौष 29 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 15 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहेका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। नारायणी डेभलपमेन्ट बैंकले डाक्यो साधारण सभा पुनः 100% हकप्रत जारी गर्ने विशेष प्रस्ताव। नारायणी डेभलपमेन्ट बैंक लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। बैंकको 20औं वार्षिक साधारण सभा पौष 29 गते बिहीबार होटल सेन्ट्रल पार्क सौराहा चितवनमा बिहान 11:30 बजेदेखि सुरु हुनेछ। बैंकले पुनः 100% हकप्रत सेयर निष्कासन गर्ने विशेष प्रस्ताव गरेको छ। बैंकले हिजो पौष 7 गते बुधबारदेखि 100% हकप्रत शेयर बिक्री खुल्ला गरेको छ। बैंकले यो हकप्रत शेयर बिक्री भएपछि कायम हुने चुक्ता पुँजीको 1:1 को अनुपातमा अर्थात् 100% हकप्रत शेयर फेरि जारी गर्ने प्रस्ताव सभाबाट पारित गर्न लागेको हो। बैंकले साधारण सभा प्रयोजनका लागि पौष 20 गते एक दिन बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 19 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहेका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन सक्नेछन्। शेयर बजारमा रौनकता कायमै बिमा समूहमा लगानीकर्ताको आकर्षण।
साताको अन्तिम कारोबार दिन आज बिहीबार पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। लगातार तेस्रो दिन पनि शेयर बजारले उकालो यात्रा तय गरेको हो। बढेको बजारमा बीमा कम्पनीहरूमा लगानीकर्ताको आकर्षण देखिएको छ। यस दिन सबैभन्दा धेरै निर्जीवन बीमा समूह बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बिहीबार शेयर कारोबार मापक नेप्से परिसूचक 12.53 अङ्कले बढेर 2520.23 बिन्दुमा पुगेको छ। नेप्से 0.50% बढेको हो। आज सेन्सेटिभ परिसूचक पनि 0.10 अङ्कले बढेर 477.36 बिन्दुमा पुगेको छ। कुल 229 वटा कम्पनीको 83,23,923 किता शेयर खरिद बिक्री हुँदा 4,49,02,66,410 रुपियाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 10 वटा उपसमूहको शेयर बढेको छ भने बाँकी 3 वटा उपसमूहको शेयर मात्रै घटेको छ। बिहीबार पनि हिमालयन डिस्टिलरीको नै सर्वाधिक कारोबार भएको छ। कम्पनीको 36,24,84,000 रुपियाँ बराबरको कारोबार भएको हो। आज शिखर इन्सुरेन्स कम्पनी लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। कम्पनीको शेयर मूल्य 9.97% बढेर 1,688 रुपियाँमा पुगेको छ। त्यस्तै वरुण हाइड्रो पावरको शेयर मूल्य पनि 9.31% र जीवन विकास लघुवित्तको शेयर मूल्य पनि 9.07% बढेको छ। यस दिन गोर्खाज फाइनेन्स कम्पनी लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको शेयर मूल्य 6.74% घटेर 844 रुपियाँमा झरेको हो। मध्य भोटेकोसीको आइपिओ नेप्सेमा सूचीकृत आइतबारबाट कारोबारमा आउने। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज पौष 8 गते बिहीबार मध्य भोटेकोसी जलविद्युत कम्पनी लिमिटेडको साधारण शेयर आइपिओ सूचीकृत भएको छ। स्टकका अनुसार कम्पनीको 6 करोड किता साधारण शेयर आइपिओ नेप्सेमा कारोबार हुन सक्ने गरी सूचीकृत भएको हो। कम्पनीले दोस्रो बजारमा कारोबारका लागि MBJC सिम्बोल प्राप्त गरेको छ। अब आइतबारबाट दोस्रो बजारमा कम्पनीको कारोबार सुरु हुनेछ। नेप्सेले कम्पनीको पहिलो कारोबारका लागि प्रति शेयर न्यूनतम 94 रुपियाँ 39 पैसादेखि अधिकतम 283 रुपियाँ 17 पैसासम्म ओपनिङ रेन्ज निर्धारण गरेको छ। मध्य भोटेकोसी जलविद्युत कम्पनी लिमिटेडले असोज 20 गते बुधबारबाट असोज 25 गते सोमबारसम्म प्रति किता 100 रुपियाँ अङ्कित दरमा 90 करोड रुपियाँ बराबरको 90 लाख किता साधारण शेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको थियो। उक्त आइपिओ कार्तिक 12 गते शुक्रबार गोला प्रथाद्वारा बाँडफाँड गरिएको थियो। नेप्सेले डाक्यो साधारण सभा 166.67% लाभांश वितरण गर्ने घोषणा। नेपाल स्टक एक्सचेन्ज नेप्सेले वार्षिक साधारण सभा आह्वान गरेको छ। नेप्सेले पौष 29 गते बिहीबार नेप्सेकै कार्यालयमा साधारण सभा आह्वान गरेको हो। नेप्सेले हाल कायम चुक्ता पुँजीको 66.67% बोनस शेयर र कर प्रयोजनका लागि 100% नगद गरी कुल 166.67% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। बम्पर लाभांश पारित गर्न मञ्जुश्री फाइनेन्सले डाक्यो साधारण सभा। पौष 15 गतेदेखि बुक क्लोज। मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। फाइनेन्सको 14औं वार्षिक साधारण सभा पौष 29 गते बिहीबार फाइनेन्सको केन्द्रीय कार्यालय नयाँ बानेश्वर काठमाडौँमा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभामा फाइनेन्सको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई चुक्ता पुँजीको 40% बोनस शेयर र कर प्रयोजनका लागि 6% नगद गरी कुल 46% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। फाइनेन्सले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 15 गतेदेखि बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 14 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। मिरमिरे लघुवित्तले डाक्यो साधारण सभा 20% लाभांश पारित हुँदै। मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको हिजो पौष 7 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार संस्थाको 11औं वार्षिक साधारण सभा पौष 29 गते बिहीबार होटल सारथी धुलीखेल काभ्रे पलाञ्चोकमा बिहान 11:30 बजेदेखि सुरु हुनेछ। सभामा गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयर धनीहरूलाई
कर्मीहरूलाई हाल विद्यमान चुक्ता पुँजीको 20% बोनस शेयर वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। संस्थाले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 19 गतेदेखि पौष 29 गतेसम्म बुकरुज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 18 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहेका शेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। मिथिला लघुवित्तले डाक्यो साधारण सभा शेयर स्वामित्व परिमार्जन गर्ने। मिथिला लघुवित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको हिजो पौष 7 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार संस्थाको 11औं वार्षिक साधारण सभा पौष 29 गते बिहीबार न्यू बौवा होटल एन्ड गेस्ट हाउसको सभाहाल मिथिला नगरपालिका 10 लालगढ धनुषामा बिहान 11 बजेदेखि सुरु हुनेछ। सभामा संस्थाको मङ्सिर 24 गते शुक्रबार को सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट संस्थाका शेयरधनीहरूलाई चुक्ता पुँजीको 25% बोनस शेयर र कर प्रयोजनका लागि 1.31% नगद गरी कुल 26.31% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। यसका साथै सभामा संस्थाको हाल कायम रहेको जारी पुँजीको 60% संस्थापक शेयरधनी समूहको र 40% सर्वसाधारण शेयरधनीको स्वामित्व रहेकोमा सो संरचना 51% संस्थापक शेयरधनी समूहको र 49% सर्वसाधारण शेयरधनी समूहको शेयर स्वामित्व हुने गरी पुँजीको संरचना परिवर्तन गर्ने र सोही बमोजिम संस्थापक समूह र सर्वसाधारण समूहबाट सञ्चालकको प्रतिनिधित्व गर्ने व्यवस्था सम्बन्धी प्रस्ताव पनि पारित गरिनेछ। संस्थाले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 19 गते एक दिन बुकरुज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 18 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहेका शेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। सामुदायिक लघुवित्तले डाक्यो साधारण सभा शेयरधनीको हात खाली। सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको हिजो पौष 7 गते बुधबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार संस्थाको 8औं वार्षिक साधारण सभा पौष 29 गते बिहीबार हिमालय दृश्य रिसोर्ट बनेपा 6 भ्यू टावर मार्ग काभ्रेपलाञ्चोकमा बिहान 9 बजेदेखि सुरु हुनेछ। संस्थाले आर्थिक वर्ष 77-78 को मुनाफाबाट शेयरधनीहरूलाई लाभांश वितरण नगर्ने भएको छ। त्यसैले संस्थाका शेयरधनीहरूको हात खाली हुनेछ। संस्थाले साधारण सभा प्रयोजनका लागि पौष 21 गते बुधबार बुकरुज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 20 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका शेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन सक्नेछन्। मानुषी लघुवित्तले डाक्यो साधारण सभा लाभांश वितरण नगर्ने। मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको तेस्रो वार्षिक साधारण सभा पौष 29 गते बिहीबार लहरी खर्क रिसोर्ट साँगा बनेपामा बिहान 10:30 बजेदेखि सुरु हुनेछ। सभामा वार्षिक प्रतिवेदनहरू छलफल गरी पारित गरिनेछ। संस्थाले लाभांश प्रस्ताव गरेको छैन। संस्थाले साधारण सभा प्रयोजनका लागि पौष 15 गतेदेखि बुकरुज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 14 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहेका शेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन सक्नेछन्। बीमा समितिका अध्यक्ष विरुद्ध अख्तियार माउचुरी। बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सिलवाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। समितिले मङ्सिर 9 गते गरेको पुनर्बीमा सम्बन्धी विवादास्पद निर्णयमा अर्थमन्त्री जनार्दन शर्मा समेतको संलग्नता रहेको भन्दै अख्तियारमा उजुरी परेको हो। भ्रष्टाचार निवारण सम्बन्धी संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गत मङ्सिर 22 गते C018511 नम्बरमा दर्ता भएको उजुरीमाथि छानबिन अघि बढाइएको आयोग स्रोतले बताएको छ। दर्ता भएको उजुरीमा समितिको मङ्सिर 6 गते बसेको सञ्चालक समितिको बैठकको निर्णय फिर्ते भएको बताइएको छ। साथै अध्यक्ष सिलवालले हिमालयन रिइन्स्योरेन्स नामक पुनर्बीमा कम्पनीलाई व्यवसाय पठाउन नेपालका 20वटै निर्जीवन बीमा कम्पनीहरूलाई स्वदेशमै पुनर्बीमा गर्न निर्देशन दिएको उल्लेख छ। सोही विवादास्पद निर्णयमा अर्थमन्त्री शर्मा समेत तानिने गरी अख्तियारमा उजुरी परेको हो।
पुनर्कर्जा मार्फत 52 अर्ब बजारमा पठाउँदै राष्ट्र बैंक तथा वित्तीय संस्थाहरूमा तरलता अभाव भइरहेको बेलामा नेपाल राष्ट्र बैंकले 52 अर्ब रुपैयाँ तरलता बजारमा पठाउने भएको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको निवेदन अनुसार स्वीकृत गरिएको 52 अर्ब पुनर्कर्जा रकम बजारमा पठाउन लागेको जनाएको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले 92 अर्ब रुपैयाँ पुनर्कर्जा स्वीकृत भएको र उक्त रकम मध्ये 52 अर्ब रुपैयाँ यसै साता बजारमा पठाउन लागि जानकारी दिएका छन्। 700 ले बढ्यो सुनको भाव, 15 रुपैयाँले बढ्यो चाँदी। बिहीबार सुनको मूल्य तोलामा 700 रुपैयाँले बढेर प्रति तोला 93,300 रुपैयाँ कायम भएको छ। आज चाँदीको मूल्य पनि तोलामा 15 रुपैयाँले बढेर प्रति तोला 1,260 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। तरलतामा सुधारको सङ्केत, कर्जाको तुलनामा 4 गुणा बढी निक्षेप्य सङ्कलन। नेपाल राष्ट्र बैंकका अनुसार पुसको पहिलो सातामा बैंकिङ सिस्टममा 27 अर्बको निक्षेप्य सङ्कलन भएको छ भने जम्मा 7 अर्ब मात्रै कर्जा प्रवाह भएको छ। नेपाल राष्ट्र बैंकका आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठले हिजो नेपाल राष्ट्र बैंकले आयोजना गरेको आर्थिक पत्रकारहरूसँग समसामयिक विषयमा अन्तर्क्रिया कार्यक्रममा उक्त तथ्याङ्क पेश गरेका हुन्। यो तथ्याङ्कले बैंकिङ सिस्टममा कर्जाको तुलनामा निक्षेप बढ्दै गई बैंकहरूको सिडी रेसियोमा परेको दबाव कम हुँदै जाने देखिएको उनले बताएका छन्। अहिलेको हामी कहाँ छौँ, अहिलेको वर्तमान आर्थिक अवस्था हिजो कहाँ थियौँ, असम्भावितको बाटो के होला, हामी के इन्टरभेन्सन गरिरहेछौँ भन्ने सन्दर्भमा छोटो करिब 20 मिनटको टाइम एलोकेसन छ। त्यो टाइमभित्र मैले सक्ने कोसिस गर्छु। मैले इन्फ्लेसनबाट सुरु गर्छु। केही मेजरमेन्ट सबै इकोनोमिकको सबै इन्डिकेटर त छोटो डिस्कसनमा सकिँदैन। केही जुन इम्पोर्टेन्ट इन्डिकेटरहरूलाई मैले कभर गर्न खोजेको छु। इन्फ्लेसनको सवालमा हामी कहाँ थियौँ र कहाँ छौँ भन्ने सन्दर्भमा यो ग्राफमा मैले धन्य 4.5 वर्षको राखेको छु। अलिकति यहाँ फन्ट गडबड भएछ। 4.5 वर्ष हुनाले 4 वर्षको बेलाको विगत र अहिलेको 4 महिनालाई मैले यहाँ इन्डिकेट गरेको छु। अहिले यो कालो लाइन चाहिँ यो वर्षको हो। यो वर्षको हेर्नुभयो भने कालो लाइन साउनमा थियो, भदौमा अलिकति खस्केर फेरि अहिले अप गएको छ। भदौको यो कार्तिक महिनामा 5.3% इन्फ्लेसन भएको छ। केही कमोडिटीहरूको अलिक बढी पनि बढेको छ र औसत ओभरअल इन्डेक्स चाहिँ 5.3 छ। तर हामी हेऱ्यौँ भने कुनै बेला यो चाहिँ 76-77 को लाइन हो। यो 78-79 भयो, यो 76-77 भयो, यो 75-76। यो हेऱ्यो भने हामी 76-77 कमै छौँ यहाँ। इभन 75-76 भन्दा पनि 75-76 को जेठ असारभन्दा पनि अझै कम छ। पक्कै पनि अपवर्ड डाइरेक्सनमा गएको छ। केही हामीलाई इन्फ्लेसनको प्रेसर पर्ने सम्भावना चाहिँ छ। पेट्रोलियम प्राइसको इन्टरनेसनल मार्केटमा बढिरहेछ, तर पछिल्लो हप्ता चाहिँ घटेर फेरि 68 आएको छ। कुनै बेला होइन 84सम्म पुगेको, 82-84 पुगेको, अनि घटेर 68 मा आएको छ। त्यो एउटा राम्रो सङ्केत छ। र केही अब कर्जा सङ्कुचनका केही इन्डिकेसनहरू देखा परिरहेका छन्। त्यसले गर्दा मागमा कमी आउने हुन्छ। त्यो भयो भने फेरि इन्फ्लेसन एउटा ट्र्याकमा गएर हामीले जुन वार्षिक लक्ष्य राखेका छौँ मौद्रिक नीतिको 6.5%, त्यसको आसपासमै वार्षिक औसत इन्फ्लेसन बस्ने हामीले अहिलेसम्म पनि त्यो हाम्रो आकलन अपेक्षा रहेको छ। यो इन्फ्लेसनको भयो। अब हेऱ्यो भने हामीले अघि कहीँ कुराहरू मैले केही हाइलाइट यहाँ गरेका छु। अब हाम्रो कहाँ छ त अरू रिलेटिभली हेऱ्यो भने युएसमा 1982 पछिको सबभन्दा हाइएस्ट 6.8% गएको छ युएसमा इन्फ्लेसन। र केही देशको जस्तै टर्कीको 21.3 रिसेन्टली, पाकिस्तानको 11.5, अर्जेन्टिनाको 51.2%सम्म पुगेको इकोनोमीमा कहिलेकाहीँ इन्फ्लेसनको होइन हाइपर इन्फ्लेसनतिर जाने स्थिति पनि रहन्छ। तर हामी धेरै तल छौँ, त्यसमा हामीले वरि गर्नुपर्ने अवस्था छैन। पक्कै पनि अलिकति रिकभरीको फेजमा इन्फ्लेसनमा सामान्य प्रेसर पर्नु चाहिँ नर्मल रूपमै लिनुपर्ने हुन्छ। त्यसपछि कर्जा र निक्षेप जुन अहिले धेरै चर्चाको विषय भइरहेछ। अघि होइन स्वागत मन्तव्यमा बुढाको सरले पनि कुरा राख्नु भएको छ। कर्जा र निक्षेपको यो ग्राफ हेर्नुभयो भने अलिकति कम्प्लिकेटेड जस्तो देखिन सक्छ। यसमा कलर कोड अनुसार छ। त्यो लाइनमा कर्जाको वृद्धि दर अनि बारमा
निक्षेपको वृद्धि छ, सेम कलर छ, सेम वर्षको लागि सेम कलर छ। यो 4 महिनाको अवस्था हो। यो 4 महिनाको अवस्था 78-79 मा तपाईँ हेर्नुभयो भने निक्षेप धेरै तल छ, निक्षेपको वृद्धि दर, कर्जाको वृद्धि दर धेरै माथि छ। अहिले ग्याप जुन लिक्विडिटीको जुन सर्टेज भइरहेछ त्यसको रिजन चाहिँ यही हो, कर्जा निक्षेपभन्दा कर्जाको एकदमै हाई वृद्धि दर भएको छ। त्यो ग्यापले गर्दाखेरि हामीले लिक्विडिटी सर्टेज अहिले ब्याङ्किङ प्रणालीमा फेस गरिरहेछौँ। तर विगत गएको 4 वर्षलाई हेऱ्यो भने 75-76 मा पनि हाम्रो अवस्था त्यस्तै थियो। 75-76 भन्दा अहिले माथि छौँ, तर 75-76 मा पनि यो निक्षेप यो पिक टाइपको कलर छ। यो कलरमा पनि निक्षेपभन्दा कर्जाको वृद्धि दर 75-76 मा अनि वर्षभरि नै उच्च थियो। त्यतिखेर पनि हामीले केही सर्टेजको महसुस गरेका थियौँ। र कोभिड आइसकेपछि खास गरी यो 77 चैतपछि कर्जाले चाहिँ निक्षेपको वृद्धि दरलाई उछिन्न थालेको। त्योभन्दा अगाडि निक्षेपको वृद्धि दर उच्च थियो कर्जाको भन्दा। 77 चैतबाट चाहिँ यसलाई ओभरसिट गरेर कर्जाको वृद्धि दर निक्षेपको भन्दा बढी हुन गयो। त्यसपछि चाहिँ अलिकति हामीले लिक्विडिटी सर्टेजको प्रेसर महसुस गर्न थालेका हौँ। तर अहिले केही पछिल्ला इन्टरभेन्सनहरूले अब यो कर्जाको वृद्धि दर यहाँ थप इन्फर्मेसन मैले यहाँ छ। यो पछिल्लो पुस महिनासम्मको, जस्तै अहिले पुस 6 दिनको होइन जुन डेटा आज मात्रै प्राप्त भएको छ, हिजोसम्मको डेटा, त्यो हेर्दाखेरि पुस 6 दिनमा 27 अर्ब निक्षेप सङ्कलन भएको छ, त्यसमा 7 अर्ब कर्जा प्रवाह भएको छ। यसले रिभर्स ट्रेन्ड समातेको इन्डिकेट गरिरहेको छ। रिभर्स ट्रेन्डमा त्यसको मतलब अब निक्षेप अपवर्ड जान थालेको, कर्जा चाहिँ अलिकति त्यसको ग्रोथ रेट चाहिँ डाउनवर्ड ट्रेन्ड समात्न थालेको स्थिति छ। त्यो भयो भने फेरि इक्विलिब्रियम लेभलमा कर्जा र निक्षेपको वृद्धि दर समान हुने स्थितिमा आउन सक्छ। इकोनोमी सधैँ के हुन्छ, स्थिर रहँदैन, डाइनामिकली चेन्ज भइरहेको हुन्छ र यो चेन्ज चाहिँ विभिन्न समयमा चेन्ज भइरहेको स्थिति हुन्छ। र हामी यो आर्थिक वर्षको पुस 6 गतेसम्मलाई हेऱ्यौँ भने 116 अर्ब निक्षेप परिचालन भएको छ, 438 अर्ब कर्जा प्रवाह भएको छ। अहिलेको समस्याको एउटा जड नै एकदमै हाई क्रेडिट ग्रोथ हो। निक्षेपको भन्दा हाई क्रेडिट ग्रोथ किन भयो भन्दा पक्कै पनि रिकभरी फेजमा छौँ र पछि आयात निर्यातको डेटाहरू छ। धेरै जसो यो क्रेडिट चाहिँ आयातमा गएको स्थिति छ। यो कर्जा निक्षेपको भयो। अनि हामी विगतमा हेऱ्यौँ भने अहिले मात्रै हाई हो त। अहिले जस्तै 31-32% दरले 4 महिनासम्म कर्जा वृद्धि भइरहेको छ। तर विगत हेऱ्यौँ भने हामीले यो 67 यो 51-52 तिर पनि 40% भन्दा माथि छ। र पछिल्लो समय यो 67-68 मा 45% भन्दा माथि छ। यो बेला चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स कम्पनी पनि हाम्रो मोनिटरी सर्वेमा एकुमुलेट गरेको भएर अलिकति हाई देखिएको हो यो चाहिँ। तर यो एक्चुअल ग्रोथ हो 40% भन्दा माथि 51-52 मा गएको छ। यो जुन बेला जब क्रेडिट ग्रोथ हाई हुन्छ, निक्षेपभन्दा तरलताको प्रेसर विगतमा पनि पर्ने गरेको छ। यसरी कहिले अप जान्छ, कहिले फेरि निक्षेपभन्दा तल जान्छ कर्जाको वृद्धि दर। यसरी एक किसिमको साइक्लिकल प्याटर्न चाहिँ देखाइरहेको हुन्छ। इन्डियामा एकदमै अहिलेसम्म प्राइभेट सेक्टर क्रेडिट ग्रोथ चाहिँ 5.2% छ र 81-82 6.1%। अनि ब्याज दर हामीले हेऱ्यो भने पक्कै पनि कर्जाको र निक्षेपको तालमेल नमिलिरहेको अवस्थामा ब्याज दर बढ्ने गर्छ। यहाँ अहिले यो अन्तर्ब्याङ्क दर जुन ब्याङ्कहरू बिच हुन्छ, अन्तर्ब्याङ्क दर तपाईँले हेर्नुभयो भने अहिले साउनको लास्ट विकदेखि बढ्न थालेको। साउन महिनासम्मको एभरेज चाहिँ तलै छ, 2% को आसपासमा छ। त्यसपछि बढ्न थालेको अहिले 5% को नजिकमा छ। अहिले चाहिँ हामीले इन्ट्रेस्ट रेट कोरिडोर भएको हुनाले यो इन्टरब्याङ्क रेट 5% भन्दा माथि जाँदैन। तर विगत हेर्नुभयो भने रातो लाइन भनेको 75-76 को यो धेरै माथि 7% सम्म गएको छ। र अघिल्ला वर्षहरूमा पनि यो इन्टरब्याङ्क रेट करिब 5% को आसपासमा गएको देखिन्छ। र 78-79 मा पनि यो निलो लाइन चाहिँ करिब कुनै बेला चैततिर पनि फागुन चैततिर 5% को आसपासमा गएको थियो। यसरी इन्टरब्याङ्क रेट होइन कुनै बेला माथि पनि गएको छ। अझ हिस्टोरिकल्ली यहाँ यसपछि मैले अर्को ग्राफ हिस्टोरिकल डेटा छ। यहाँ हेर्नुभयो भने यो एनुअल एभरेज हो।
इन्टरब्याङ्क रेटको। तपाईँ यो 53-54मा जुन बेला अघि क्रेडिट ग्रोथ एकदम हाई भएको थियो त्यतिखेर इन्टरब्याङ्क रेट 9% भन्दा माथि झन्डै 9.5 पनि पुगेको छ। अनि पछिल्लो समय 67-68मा पनि 8% भन्दा माथि पुगेको छ। यसरी होइन अहिले पछिल्लो समय 75-76मा पनि यो 4% माथि पुगेको थियो, पछि घटेको थियो, अहिले फेरि होइन 5%को आसपासमा पुगेको छ। त्यस कारणले अहिले आएको समस्या चाहिँ हिजो पनि आएको समस्या हो, बेला बेलामा देखिरहने समस्या हो, कुनै नौलो चाहिँ होइन। अनि आधार दर हेऱ्यो भने पोहोरको वर्ष एकदमै घट्दै गयो, एकदम लिक्विडिटी बढी भयो, घट्दै गयो र अहिले 78-79मा बढ्न थाल्यो। आधार दरै अब 8को नजिक पुग्न थालेको स्थिति छ। तर हामीले त्योभन्दा अघिल्ला वर्षहरू हेऱ्यौँ भने 76-77 होइन, अनि 75-76, 74-75 हेऱ्यौँ भने कहाँ थियौँ हामी? केही वर्ष धेरै पनि भएको छैन, लामो 10-12 वर्ष अगाडिको कुरो पनि होइन, भर्खरकै कुरो हो। अझ धेरै अगाडिको हेऱ्यो भने ट्रेजरी बिल रेट नै 12%सम्म पुगेको हिस्ट्री छ। अनि कर्जाको ब्याज दर जब अरू ब्याज दर बढ्न थाल्यो, कर्जाको ब्याज दर पनि अहिले 78-79मा यो भारित औसत कर्जाको ब्याज दर हो 9% कार्तिकमा पुग्न लागेको छ। पोहोर यो कोभिडको पिरियडमा घट्दै गयो अनि अहिले अलिकति टाइटनेस भएपछि बढ्न थालेको छ। तर हामी त्योभन्दा अघिल्ला वर्ष हेऱ्यौँ भने 76-77मा जब कोभिड सुरु भएपछि घट्या हो चैत महिनादेखि, अरू वर्ष हेर्नुभयो भने योभन्दा धेरै माथि हामी 12%, 12.5%को आसपासमा 75-76मा थियौँ औसत कर्जाको ब्याज दर। हामी अहिले 9%मा छौँ। यो केही आगामी महिना अझ केही थपिन्छ, केही बढ्छ, तर 12-13% पुग्दैन, किनभने अब बढ्यो भने पनि 10भन्दा तलैको अवस्थामा जान्छ। किनभने अहिले पछिल्लो समय पुसमा ब्याङ्कहरूको निक्षेपको दर बढेको छैन, त्यसले गर्दाखेरि त्यो हिजोको जस्तो 75-76मा अथवा 74-75मा जस्तो कर्जाको ब्याज दर जाने सम्भावना छैन। अनि निक्षेपको ब्याज दर अहिले पक्कै पनि 78-79मा अस्तिको यो कार्तिक होइन मङ्सिरमा जुन बढेको छ, त्यसले गर्दा यसको स्लोप अपवर्ड गएको छ। अहिले आएर अब पुसमा आएर फ्ल्याट हुने स्थितिमा पुगेको छ। अब पोहोर पक्कै पनि यो घट्दै थियो, डाउनवर्ड स्लोपिङमा थियो, तर हामी अरू त्योभन्दा अघिल्ला वर्ष हेऱ्यौँ भने हामी स्टिल फार बिलोमा छौँ, हामी धेरै तल नै रहेको स्थिति छ। अनि अब आयात निर्यात अर्को लिङ्केज भएको, कर्जासँग लिङ्क भएको आयात निर्यातको स्थितितिर अब यो ग्राफ पनि अघिको जस्तो एउटा अलिकति कम्प्लिकेटेड छ। यहाँ माथिल्लोले आयातको यो बार हो, तलपट्टि ट्रेड डिफिसिटको व्यापार घाटाको बार हो, तल नेगेटिभमा छ व्यापार घाटा। तपाईँले हेर्नुभयो भने आयात कालो लाइन यो वर्षको हामी आयातको भोल्युम, यो प्रति महिना आयात भएको भोल्युम हो। तपाईँले अघिल्लो वर्षसँग तुलना गर्नुभयो धेरै माथि छ र आयात चाहिँ गएका केही वर्षभन्दा पनि धेरै नै माथि छ। आयातको भोल्युम चाहिँ धेरै नै माथि छ र पोहोर साल यो करिब होइन फागुन चैतदेखि बढ्न थालेको देखिन्छ। जस्तै पोहोरको यो रातो लाइन चाहिँ पोहोरको कोभिडको 77-78को लाइन हो। यो चाहिँ चैतपछि चाहिँ बढी बढ्न थालेको छ, फागुनसम्म बढाएको थियो बढ्नलाई। अझ खास गरी हेऱ्यो भने मङ्सिरसम्म त गत वर्षभन्दा कम थियो, पोहोरको 77 मङ्सिरमा 76 मङ्सिरभन्दा कम थियो। पुसबाट अलिकति पिकअप गरेको, त्यो बढ्दै गएर चैतमा अझ बढ्यो। अनि वैशाख जेठ त्योभन्दा अगाडि कोभिड थियो र पछिल्लो समय यो इम्पोर्टको ग्रोथ चाहिँ कन्टिन्यू छ। र अहिले पछिल्लो यो पुस महिनाको हिजो 5 गतेसम्मको डेली डेटा हेर्दाखेरि मङ्सिरमा प्रतिदिन 6.5 अर्बको आयात भइरहेको थियो भने मङ्सिरमा 6.5 अर्बको आयात भइरहेछ भने पुसको केही जुन पहिलो हप्ताको अहिलेसम्म प्राप्त डेटा अनुसार 6.25मा आएको छ। त्यसको मतलब अझै भोल्युम ठुलो नै छ, तर डाउनवर्ड ट्रेन्डको सङ्केत गरिरहेछ। 6.5बाट 6.6मा प्रतिदिन एभरेज इम्पोर्ट भएको छ, डाउनवर्ड ट्रेन्डमा छ, अझै पनि स्टिल हाई छ। नत्र भने 5.5 अर्ब चाहिँ नर्मल योभन्दा अगाडिको ट्रेन्ड रहेको छ। जब आयात बढ्यो हाम्रो निर्यात पनि छ, स्लाइडमा निर्यात आउँछ, तर निर्यात हाम्रो राम्रै बढेको छ पछिल्लो समय पोहोरदेखि। तर डिफरेन्स व्यापार घाटा चाहिँ तपाईँ हेर्नुभयो भने पक्कै पनि बढ्दै गएको छ।
यो कालो लाइनले बढ्दै गएको छ। यो व्यापार घाटा कुनै बेला होइन चैतमा पोहोर सालको चैतमा जति थियो त्योभन्दा अहिले कार्तिकमा भइसकेको छ। अब हिजो पनि केही हाई व्यापार घाटा भएको स्थिति थियो। हाम्रो इकोनोमीमा सामान्यतया प्रायः जसो नै व्यापार घाटा हुने गर्छ र अहिले सबभन्दा समस्याकै जड चाहिँ आयात बढ्नु र आयातलाई फाइनेन्स गर्न कर्जा बढ्नु। यो कर्जा पनि एकदम हाई, आयात पनि हाई जुन भइरहेछ अलिकति। हुन त हिजोको कोभिडको बेला अलिकति इकोनोमीमा एक्टिभिटी भएको थिएन, त्यसले गर्दाखेरि हिजोको त्यो ग्याप फिल गर्नलाई पनि अलिकति बढी आयात भएको हुनसक्छ र केही चाहिँ भोलि फेरि अर्को राउन्डको लकडाउन हुन्छ कि भनेर एउटा स्टक मेन्टेन गर्नलाई पनि बढी आयात भएको हुनसक्छ। तर आगामी महिना त्यो क्रम चाहिँ रोकिनुको अलिकति कम हुने हामीले एक्सपेक्ट गरिरहेका छौँ। त्यसपछि आयातको स्ट्रक्चर के छ त? आयातको स्ट्रक्चर हेर्दाखेरि अहिले पछिल्लो समय यो इन्टरमिडिएट कन्जम्सन जुन मध्यवर्ती वस्तु छ, र मेटेरियल टाइपको अनि फ्युलहरू भयो, त्यो हाम्रो आयातको 53% छ। त्यसको हिस्सा बढ्दै गएको छ। 76-77मा करिब 50.8% थियो भने त्यो बढेर 53.1% भएको छ। पुँजी निर्माण पनि अलिकति घटेको छ, तर कन्जम्सन पनि घटेको छ। फाइनल कन्जम्सनको पनि झन्डै 36.9बाट 35.8% भएको छ र इन्टरमिडिएट कन्जम्सनको चाहिँ अलिकति बढाएको छ। यो पनि जस्तै इन्डस्ट्रियल प्रोडक्सनको लागि र मेटेरियलको रूपमा आउने गुड्सहरू पनि इन्टरमिडिएट गुड्समा मध्यवर्ती वस्तुमा रहेको छ। र अब निर्यात पनि हाम्रो एकदमै हिस्टोरिकली बढाएको छ गएको वर्षदेखि कोभिडको पिरियडमा पनि। तपाईँको यो कोभिड लगाइसकेपछि केही घटेको थियो त फागुनदेखि होइन, त्यो इभन माघदेखि नै अझ मङ्सिरसम्म पहिलाभन्दा कम छ। त्यसपछि पुसदेखि बढ्दै गएको छ। यो पिङ्क कलरको खालको यो 77-78को डेटा हो निर्यातको। यो बढ्दै गएर असारमा हिस्टोरिकल रेकर्ड कायम गरेको छ। प्रति महिना 20 अरबको भएको छ। त्यो स्टिल अझ त्यसलाई क्रस गरेर अझ बढी भइरहेको छ। तर हाम्रो भोल्युम चाहिँ अझै पनि इम्पोर्टको तुलनामा कम भएको हुनाले अघि हेऱ्यौँ ट्रेड डिफिसिट चाहिँ पनि बढ्दै गएको छ। तर हाम्रो निर्यात चाहिँ अलिकति निर्यात हाम्रो विक नै छ। धेरै जस्तो इम्पोर्ट बेस निर्यात छ र केही गुड्सहरूको डोमिनेन्स छ, ल्यायो अनि फेरि प्रोसेस गरेर पठाउने खालको छ। निर्यात हाम्रो सुधार गर्न नसकिरहेको अवस्था चाहिँ निर्यातको अलिक विक चाहिँ रहेको छ। अनि चालु खातामा हाम्रो चालु खाता पनि केही समय पोजिटिभ छ, अदरवाइज धेरै जस्तो नेगेटिभमै छ। अहिले यो कालो लाइनले 78-79को देखाइरहेछ। हामी 200 अर्ब प्लसमा हामी नेगेटिभमा छौँ, 233 अर्ब जस्तो नेगेटिभमा छ। तर कुनै समय योभन्दा यो खास गरी पोहोरको वैशाखदेखि खाता यो चालु खाता चाहिँ नेगेटिभ हुने दर अझ ऱ्यापिडली बढाएको छ। र अघिको कारणले नै हो, इम्पोर्ट बढिरहेछ। इम्पोर्टको अब यसको रेमिट्यान्सको मैले ग्राफ देखाउँछु। रेमिट्यान्सको दरले नबढ्दाखेरि हाम्रो चालु खाता चाहिँ अलिक बढिरहेछ। यो चालु खाताको रिफ्लेक्सन शोधनान्तर खातामा देखिन्छ। त्यसको रिफ्लेक्सन त्यो हाम्रो कर्जा प्रवाहको लिक्विडिटीको सर्टेज र यो यतातिरको ट्रेड डिफिसिट अनि यो शोधनान्तर घाटा एक आपसमा अन्तर्सम्बन्धित रहेका छन्। अनि शोधनान्तर स्थिति हेऱ्यो भने यो वर्ष सुरुदेखि नै यो कालो लाइनले सुरुदेखि नै हामी घाटामा छौँ। भदौसम्म 150 अर्बले घाटामा छौँ। र यो एक किसिमले योभन्दा अघिल्लो वर्ष जस्तै यो 75-76मा पनि अनि 74-75मा पनि हामी घाटामै थियौँ। थ्रु आउट द इयर वर्षभरि नै घाटामा थियौँ। तर भोल्युम अलिकति सानो थियो। तर अहिले भोल्युम ठुलो छ। वास्तवमा जसरी 76-77को अन्तिमतिर वैशाख जेठ असारमा हाम्रो शोधनान्तर बचत जुन ढङ्गले बढ्यो, जुन कोभिडको फर्स्ट राउन्डको लकडाउन थियो, त्यसैको रिफ्लेक्सन हो। यो जति जोडले तल थिचाएर जति माथि बस्छ भने जस्तो त्यतिखेर 282 अर्बको सरप्लस थियो। अहिले त्यही ट्रेनमा समातेर 150 पुगिसकेको छ। यो चाहिँ मक्सी महिनामा अझ थप्पै हुने सम्भावना देखिन्छ। तर अब ग्रेजुअली पुस माघदेखि त्यसमा एक किसिमको स्टेबिलिटी आएर रिभर्स ट्रेन जाने सम्भावना चाहिँ देखिरहेछ। अनि डिप्रेसन जुन हाम्रो अर्को चासोको विषय हुन्छ, धेरै चर्चाको विषय। डिप्रेसन हेऱ्यो भने यो कालो लाइन 78-79को अहिलेको डिप्रेसन पोहोरभन्दा कम छ। पोहोर यो महिनामा आएका जुन पहिलो 4 महिनामा आएको हुँदै मासिक आएको भोल्युम हो।
तर त्योभन्दा अगाडि 75, 76 र 76, 77 भन्दा भोल्युममा बढी छ। पोहोरभन्दा एक्सेप्सनल केसको रूपमा रेमिट्यान्स अलिक बढी आएको छ। तर अहिले पनि भोल्युममा हेऱ्यो भने हामी 75, 76, 76, 77 भन्दा कम रेमिट्यान्स आएको चाहिँ छैन। करिब एभरेजमै आएको स्थिति छ। तर हाम्रो इम्पोर्ट धेरै भएको हुनाले त्यसले ट्रेड डेफिसिट यो थाम्नलाई नसकेर हाम्रो चालु खाता चाहिँ बढ्दो दरमा घाटामा गएको छ, जुन हाम्रो इम्पोर्ट एकदम हाई रेटमा बढेको स्थिति छ। अदरवाइज रेमिट्यान्सको फ्लो चाहिँ एभरेजकै आसपासमा, विगतको एभरेजकै आसपासमा आइरहेको छ। अनि यी सबैको रिजल्ट चाहिँ विदेशी विनिमय सञ्चित अर्को एक्सटर्नल सेक्टरमा, बाह्य क्षेत्रमा हेरिने स्थिरताको लागि हेरिने इन्डिकेटर हो। अब यो विदेशी विनिमय सञ्चितको यो US डलरमा भोल्युम हो, अमेरिकन डलरमा बिलियनमा अहिले 10.5 जस्तो बिलियन छ 4 महिनामा। अब यो कालो लाइन यसमा पनि तपाईँ हेर्नु भने ग्रेजुअली घटेको छ यो वर्ष र पोहोरभन्दा पक्कै पनि कम छ। तर त्योभन्दा अघिल्ला वर्षसँग हेर्नुभयो भने 75, 76, 76, 77 भन्दा बढी छ, त्यो भोल्युममा बढी छ। त्यस कारणले हामी प्री कोभिड लेभल भन्दा राम्रै पोजिसनमा छौँ विदेशी विनिमय सञ्चितकोमा। तर हिजोको कोभिडको समयमा जुन अलिकति रेमिट्यान्स फ्लो बढी भयो, इम्पोर्ट घट्यो, अनि त्यसले गर्दा जुन सञ्चित भएको थियो त्योभन्दा कममा छ। र भोल्युमको हिसाबले हामी विदेशी विनिमय सञ्चितमा त्यति धेरै प्री कोभिड लेभलभन्दा धेरै तल खस्केको अवस्था छैन। तर अब केही जुन इम्पोर्ट यही ढङ्गले गइरह्यो भने दबाब पर्न सक्छ। तर अब अहिले पछि लिएका मेजरहरूले इम्पोर्टमा केही कन्ट्रोल गर्यो भने हामी त्यो कुसन चाहिँ विदेशी विनिमय सञ्चितको कुसन चाहिँ प्राप्त हुन्छ। त्यसपछि हामीले विदेशी विनिमय सञ्चितलाई रिलेटिभ टर्ममा हेर्ने गर्छौँ, सापेक्षिक रूपमा, भोल्युममा मात्रै नभएर कति महिनाको आयात धान्न सक्ने छ त भनेर हेऱ्यौँ भने अब यो अहिले पछिल्लो समय 7.2 महिना पुगेको छ। 7.2 महिना वस्तुतः सेवा आयो विदेशी विनिमय सञ्चितले मात्रै। अनि हामी एसेट पनि जोड्यौँ भने झन् 7.8 महिना छ। यो पक्कै पनि कम छ। भोल्युममा प्री कोभिडभन्दा कम नभए पनि इम्पोर्ट बढी भएको हुनाले प्रति महिना इम्पोर्ट धान्न सक्ने महिना चाहिँ घटेको छ। अलिकति हामीलाई प्रेसर परेको एरिया यो हो। तर हामी इम्पोर्टमा अलिकति सुधार हुँदा बित्तिकै यो रेसियो बढ्छ। इम्पोर्टमा सुधार हुँदा बित्तिकै यो रेसियो अलिक सुधार हुन्छ। हामी त्यसरी इम्पोर्टमा हामीले अहिले इम्पोर्ट कसरी अलिकति कम गर्ने भन्नेतिर हाम्रो ध्यान गएको छ। त्यो भयो भने भोल्युममा यस्तो चाहिँ हामी धेरै कममा छैनौँ। त्यो इम्पोर्टमा अलिकति कम हुँदा बित्तिकै यो महिना वस्तु र सेवाको जुन हामी आयात गर्छौँ त्यो महिनामा सुधार हुने देखिन्छ। र यो 75, 76 को तहमा चाहिँ अझै पनि छौँ। 2 वर्ष अगाडिको तहमा हामी अझै पनि रहेका छौँ। र हिस्टोरिकली हेऱ्यौँ भने 57, 58 देखि हामीले हेऱ्यौँ भने सबभन्दा कम चाहिँ 66 फागुनदेखि 67 वैशाखसम्म लगातार फागुन, चैत, वैशाख 3 महिना जम्मा 6.8 महिनाको वस्तु सेवा आयात हाल्न सक्ने अवस्थामा पुगेको थियो पछिल्लो 57, 58 पछिको डेटा हेर्दाखेरि। तर हामी 41-42मा अझै अप्ठ्यारो स्थितिमा पुगेका थियौँ। त्यतिखेर झन् 3 महिनाको वस्तु सेवा आयात हाल्न सक्ने अवस्था पनि थिएन 41, 42, 43, 43, 44 को बेलातिर। अनि अब सबै जुन मुख्य इन्डिकेटर हेर्दाखेरि हामी के निचोडमा पुग्न सक्छौँ भने क्रेडिट ग्रोथ, इम्पोर्ट ग्रोथलाई हेर्दाखेरि अर्थतन्त्र पुनरुत्थानमा गइरहेछ। त्यही होटल इन्डस्ट्री पनि अहिले वास्तवमा चलायमान भएको स्थिति छ। अलिकति बढी प्रभावित भएको क्षेत्र त्यो हो। त्यो बाहेक अन्य क्षेत्रहरूमा धेरै गतिविधिहरू बढेको तपाईँ हामी अब्जर्भ पनि गर्न सक्छौँ। अनि पुनरुत्थानको क्रममा रहँदाखेरि, रिकभरी फेजमा रहँदाखेरि आयात र कर्जाको वृद्धि दर उच्च छ। त्यो असामान्य चाहिँ होइन, अलिकति बढी ग्रोथ भयो। हाम्रो इकोनोमीले, हाम्रो क्यापासिटीले थाम्न नसक्ने हो कि भन्ने मात्रै चासोको विषय हो। र निर्यात बढे पनि आयातको मात्रा ज्यादै उच्च रहेको, सो अनुरूपको विप्रेसन अपूर्व नबढेको। भोल्युममा प्री कोभिड लेभल छ, तर आयातको तुलनामा आयातको जुन वृद्धि भएको छ त्यसलाई थाम्ने गरी विप्रेसन नआएको हुनाले अलि चालु खाता घाटा र स्वतन्त्र घाटा बढाएको छ। विदेशी विनिमय सञ्चितमा केही चाप परेको स्थिति छ। बढ्दो आयात भुक्तानी गर्न कर्जा प्रभाव पनि उच्च दरले बढेको छ। अनि निषेध वृद्धि दर फेरि कोभिड पूर्वकै अवस्थामा छ। हामी निषेधको ग्रोथ हेऱ्यौँ भने हामी त्यति तल छैनौँ। कर्जाको सँग तुलना गर्दा मात्रै तल हो। निषेधको वृद्धि दर प्री कोभिड लेभलमै छ।
तर कर्जाको बोझ बढी भयो, आयसँग त्यो टाइअप भएको स्थिति छ, त्यसले गर्दा अलिकति तरलता अभावको स्थिति छ। तर यो समस्या रिकरेन्ट समस्या हो। हामी हिस्ट्री हेऱ्यौँ भने विगत वर्षलाई हेऱ्यौँ भने 2-3 वर्ष अगाडि पनि कोभिडभन्दा अगाडि पनि हामी करिब टाइट सिनारियोमै थियौँ। र नेपाल जस्तो देशमा जहाँ चाहिँ हाम्रो मुद्रा चाहिँ कन्भर्टेबल होइन, रिजर्भ करेन्सी होइन, त्यस्तो अवस्थामा यो बाह्य एक्सटर्नल सेक्टरले चाहिँ अलिकति कन्स्टेन्ट सिर्जना गर्ने गर्छ, किनभने हाम्रो निर्यात पनि कमजोर छ र आयातमा निर्भर छ। त्यसले गर्दाखेरि अलिकति इकोनोमिक ग्रो हुन थाल्यो, अलिकति कर्जा प्रभाव बढी गयो भने चाहिँ यस्ता समस्याहरू रिकरेन्टली आउँछन्। हिजो पनि आएका थिए, अहिले अलिकति देखा परेको छ, सल्भ हुन्छ र फेरि भोलिका दिनमा पनि आउन सक्छ, किनभने हाम्रो इकोनोमीको स्ट्रक्चर र क्यारेक्टर त्यस किसिमको रहेको छ। र हामीले के गर्यौँ त अब लास्टतिर आइरहेको छौँ। तरलता हाम्रो दुईवटा समस्या, ट्विन प्रब्लम छन्। एउटा तरलताको अभाव, अर्को चाहिँ शोधनान्तर घाटा, त्यसले ल्याएको विदेशी विनिमय सञ्चितमा ल्याएको कमी। त्यो दुईवटा समस्या छ। त्यो दुईवटा समस्या एक आपसमा अन्तर्सम्बन्धित छ र त्यसलाई सल्भ गर्न हामीले केही समय अगाडिदेखि चालेका कदमहरूमा एउटा त तरलता समस्याको लागि हामी रेगुलर लिक्विडिटी इन्जेक्ट गरिरहेछौँ। तपाईँले भोल्युममा हेर्न सक्नुहुन्छ। हामी रिपोमा यो स्थायी तरलता सुविधा मार्फत झन्डै हामीले हिजोसम्म 25 खर्ब 2500 अर्ब छ। अनि ओभरनाइट रिपो मार्फत 69 अर्ब, रिपो मार्फत 220 अर्ब र सोझै खरिद मार्फत 27 अर्ब प्रवाह गरिरहेका छौँ यति लिक्विडिटी लिएर। त्यस कारण अहिले पेमेन्ट सिस्टमको लागि ब्याङ्किङ प्रणालीमा समस्या छैन। चेक अर्डर हुनबाट कुनै पनि समस्या छैन। चेक साटिनबाट अलिकति कर्जा प्रभाव बढी भएको हुनाले कर्जा प्रभावको लागि केही फ्रिक्सन देखिएको मात्रै हो। त्यसपछि हामी कर्जा रिसिभ अनुपात सिडी रेसियो 90% गऱ्यौँ। त्यसले पनि एक किसिमको क्रेडिटको अझ बढी एक्सपान्सनलाई केही फ्रिक्सन गरेका छ। अनि त्यस पछाडि पुनर्कर्जा सुविधा स्वीकृत भएको छ। चालु आर्थिक वर्षको यो अब हालसम्म 92 अर्ब स्वीकृत भएको स्थिति छ। त्यो यो पुस महिनामा केही होइन रकम जाने क्रममा छ। त्यसले पनि तरलतालाई सहज पार्छ। 9 अर्ब गइसकेको स्थिति छ। अनि अर्को भर्खरै मात्रै स्थानीय तहको निक्षेपको 80% चाहिँ ब्याङ्कहरूले निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरिएको छ। र अहिले पछिल्लो जुन ब्याज दरमा केही निक्षेपको ब्याज दर केही बढेको छ, त्यसले चाहिँ निक्षेप बढाउन पक्कै सहयोग गर्छ। केही टाइम ल्याग चाहिँ हुन्छ र त्यस सँगसँगै कर्जाको मागमा पनि केही कमी आउँछ। पछि फेरि ब्याक टु एउटा इक्विलिब्रियम सिचुएसनमा, नर्मलाइज सिचुएसनमा जाने हाम्रो अपेक्षा छ। त्यसपछि शोधनान्तर घाटा सम्बोधन गर्न हामी के गर्यौँ त भन्दा चाँदी आयातको लागि जुन उपलब्ध गराएको विदेशी मुद्राको सीमा तोक्यो। पहिला अनलिमिटेड थियो भने अहिले अलिकति लिमिटेड छ। हामी यो कमोडिटी चाहिँ 4 महिनामा जुन आयात भइरहेको छ, म्याक्सिमम रूपमा आयात भएको कमोडिटीलाई आधार बनाएर मैले हेरेका छौँ। हामी केही वस्तुको नगद मार्जिन राख्यौँ। अनि वैदेशिक रोजगारमा रहेकाहरूलाई ब्याङ्क खातामा 1% थप ब्याज दिने व्यवस्था गऱ्यौँ। अनि गैर आवश्यक नेपाली दायित्वहरूको संस्थाहरूले नेपालमा विदेशी मुद्रामा खाता खोल्न सक्ने व्यवस्था भयो र वैदेशिक रोजगारमा जाने कामदारहरूलाई सटै गर्ने नगद विदेशी मुद्रामा केही कटौती गऱ्यौँ। अवैध ढङ्गले आयात भइरहेको सुनलाई नियन्त्रण भइरहेको छ। अहिले एयरपोर्टमा सुन समातिरहेको स्थिति छ र विदेशी ऋण ल्याउन सहजता प्रदान गरिएको छ। अर्को नन डेलिभरेटिभ फरवर्ड विदेशमा राख्ने सीमा घटाइएको छ र अन्तर्राष्ट्रिय मुद्रा कोषसँग भर्खरै विस्तारित इसिएफ एक्सटेन्डेड क्रेडिट फेसिलिटी स्वीकृत हुन लागेको स्थिति छ। यी इन्टरभेन्सनहरू गरिएको हुनाले अब ग्रेजुअली जुन केही डिसइक्विलिब्रियम असन्तुलन सृजना भएको छ त्यो बिस्तारै अब करेक्सनमा जाने मोडमा रहेको छ। मैले यति भन्दै मेरो भनाइ यहाँ टुङ्गाएँ। यहाँ डिपार्टमेन्टको हेडहरू पनि हुनुहुन्छ। उहाँहरूले तपाईँहरूको केही क्वेरी छ भने पक्कै पनि त्यसको रेस्पोन्स गर्नुहुन्छ। म पनि यहीँ छु। धन्यवाद। हिजो पौष 7 गते बुधबार अर्थ संसार बुलेटिनको नेप्सेको समाचारमा गलत तथ्याङ्क प्रसारण भएकोमा सम्पूर्ण अर्थ संसार टिम क्षमा प्रार्थी छ।